दर्शकवृन्द, बागिनाको यो साङ्गीतिक उडान जति जति अगाडि बढ्दैछ त्यति त्यति कम्पिटिसन टफ हुँदैछ। हाम्रा कन्टेस्टेन्टहरूले विभिन्न राउन्डहरूमा विभिन्न विधाका गीतहरू गाएर आफूलाई उत्कृष्ट गायन प्रतिभा प्रमाणित गरिसकेका छन्। हामीसँग बाँकी रहेका उत्कृष्ट तीन जोडीहरूमध्ये कोही भन्दा कोही कम छैनन्। तर यी जोडीहरूले आफूलाई बागिनाको दोस्रो राष्ट्रिय गायन जोडी प्रमाणित गर्नका लागि त तपाईँहरूको पनि मन जित्नुपर्ने हुन्छ, किनकि यहाँ हुँदैछ रियल फाइट र तपाईँसँग छ भोटिङ राइट। सदा जस्तै आजको बागिनाको साङ्गीतिक उडानलाई पनि अगाडि बढाउँ। साथी जाजुको स्वागतबाट स्वागत गर्न चाहन्छु युवा पुस्ताका चर्चित गायक एवं सङ्गीतकार सत्यराज आचार्य र स्वरूप राज आचार्यलाई। जजेसको मार्किङ र तपाईँहरूको भोटबाट हामीले पाइसकेका छौँ उत्कृष्ट तीन जोडी, र ती जोडीहरू हुन् टिकेन्द्र र सबिना, अङ्कित र सरिता, कमल र अञ्जली। यहाँहरूलाई खुल्तुली भइरहेको होला कि आजको हाम्रो पाहुना जज कोहरू हुन्छ भनेर। तपाईँहरूमध्ये धेरैले त भर्खरै मैले गाएको गीतबाट अनुमान पनि लगाइसक्नुभयो होला। हो, आजको हाम्रो पाहुना जज हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका निकै चर्चित सङ्गीतकार, जसले नेपाली चर्चित गीतहरूमा उत्कृष्ट सङ्गीत भरिसक्नु भएको छ। मिठो मुस्कानका धनी सुरेश अधिकारीज्यू, स्वागत गर्न चाहन्छु यहाँलाई। धेरै धेरै स्वागत गर्न चाहन्छु बागिनामा यहाँलाई। हजुर, धन्यवाद। र टेलिभिजन मार्फत यो लोकप्रिय कार्यक्रम बागिना हेर्नुहुने मेरा सम्पूर्ण दर्शकवृन्दलाई पनि हार्दिक नमस्कार। दर्शकवृन्द, आजको बागिनाको यो साङ्गीतिक भिडन्त निकै रोचक र रमाइलो हुनेछ, किनकि एकातिर हाम्रो पाहुना जज हुनुहुन्छ चर्चित सङ्गीतकार, भने अर्कोतिर हाम्रा कन्टेस्टेन्टहरू आज निकै रमाइला गीतहरूका साथमा तयारीका साथ आएका छन् एकअर्कासँग भिड्नका लागि। त्यसैले ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउँ पहिलो पर्फर्मेन्सबाट। पहिलो पर्फर्मेन्सका लागि म बोलाउँछु कमल र अञ्जलीलाई। पुरा लाग्ने छु र मेरी मायालु, नजाउ न मलाई।
छिल्के मायालु हे छिल्के मायालु छिल्के मायालु र झिल्के मायालु निकै राम्रो प्रस्तुति दिनुभयो निकै राम्रोसँग गाउनुभयो आज रिजल्ट पनि गर्दै छौ तपाईहरुको अनुहार हेर्दा त त्यस्तो रिजल्टको कुनै टेन्सन छैन जस्तो देखिन्छ तर रिजल्टका लागि कतिको कन्फिडेंट हुनुहुन्छ टप 2 मा पर्छु जस्तो लाग्छ कि लाग्दैन कम आशा राखेको छु अञ्जली सेम सेम एनीवेज यो प्रस्तुति कस्तो रह्यो सोध्न चाहन्छु हाम्रो पाहुना ज सुरेश सर कस्तो रह्यो यो प्रस्तुति हेर्दाखेरि मलाई चाहिँ एकदम एउटा चलचित्रको रमाइलो दृश्य हेरिराखे जस्तो लाग्यो चलचित्रकै गीत पनि हो र सिंगरको मूड एउटा त्यो जुन एउटा जोली मूडमा एउटा प्रस्तुति गर्नुभयो हैन कमलजीले र अञ्जली विशेष गरेर अञ्जलीको प्रस्तुति अझ मलाई एकदम त्यो स्टेज पर्फर्मेन्स हैन बहुत राम्रो लाग्यो अनि अब सुरहरु भन्या चाहिँ अब स्टेजमा कहिलेकाहीँ तलमाथि भइहाल्छ र ओभरअल राम्रो छ एकदम खुशी लाग्यो सुरुवात राम्रो भाछ एकदम मजा आयो मूडमा दुईजनाले अञ्जलीले राम्री पनि देखाएछ एकदम हामीले इन्जॉय गरे एकदम मजा लाग्यो साथी जसहरू म मैले पनि इन्जॉय गरे गुड ओपनिंग राम्रो लाग्यो दर्शकवृन्द कमल र अञ्जलीले टप 2 मा पर्ने आशा राखेका छन् यो जोडीलाई बागिनामा कायमै राख्न चाहनुहुन्छ भने भोट गर्नुस् अञ्जलीलाई भोट गर्नको लागि टाइप गर्नुस् बागिना स्पेस ए एन जे ए एल आई अञ्जली अनि सेन्ड गर्नुस् 2627 मा र त्यस्तै गरी कमललाई भोट गर्नको लागि टाइप गर्नुस् बागिना स्पेस के ए एम ए एल कमल अनि सेन्ड गर्नुस् 2627 मा रिजल्टको लागि अल द बेस्ट अब यस्तै रमाइलो प्रस्तुति दिने पालो भएको छ टिकेन्द्र र सबिनाको 50 जोडीबाट शुभारम्भ भएको बागिनामा तपाईहरु टप 3 मा पर्न सफल हुनु भएको छ कस्तो फिल भइराछ सबिना एकदम खुशी लागिरहेछ हैन एकदमै भन्नै सक्दिन म व्यक्तै गर्न सक्दिन खुशी टिकेन्द्र जहाँसम्म आइपुगेको छु त्यसमा धेरै जनाको हात छ र अब पनि मैले आफ्नो तर्फबाट राम्रो गर्ने कोसिस गर्छु एकदम खुशी छु म यहाँ आएर निकै रमाइलो गीतका साथसाथै निकै रमाइलो प्रस्तुति यो प्रस्तुति कस्तो रह्यो सोध्न चाहन्छु सुरेश सरलाई प्रस्तुति एकदमै आकर्षक थियो एकअर्कामा एउटा हावभाव पनि एकदम राम्रो सुहाउँदो किसिमको थियो गीतको तर यो एउटा चाहिँ यो टप्पा बेसमा भएको गीत हो यो अनि अलिकति फास्टमा यो बिटमा पनि अलिकति जान गाह्रो हो त्यसलाई पनि कभर गरेर गएको छ हेर्दाखेरि एकदम आकर्षक इन्जॉयफुल थियो बधाई साथी जजेज साथी ज सत्य
मलाई राम्रो लाग्यो यो एउटा भनौँ न करमा चौगुन चलिरहेछ त्यसमा गाउन एकदमै गाह्रो हुन्छ ब्रिदिङ जस्तै टिकेन्द्रले अन्त्यमा गलत ठाउँमा ब्रिदिङ गरेर झन्डै सास नै पुगेन क्रोकोडाइल ब्रदरबाट कौवाई तर टप्पा कौवाईले टप्पा गएको राम्रै लाग्यो साथी जसस्वरूप भाइ पनि भित्रै लाग्छ है कलरभन्दा भित्र कमेन्टभन्दा पनि कम्प्लिमेन्ट दिन्छु यो गीतमा एक्सप्रेसन चाहिँ दुईजनाले एकदमै राम्रो गरे एक सुरहरू एका चुके होलान् तर मैले चाहिँ इन्जोय नै गरेँ दर्शकवृन्द जजेसले त निकै इन्जोय गर्नुभएको छ यो प्रस्तुतिबाट र तपाईँहरूले पनि गर्नुभयो होला यो जोडीलाई अगाडि बढाउन चाहनुहुन्छ भने भोट गर्नुहोस् सबिनालाई भोट गर्नको लागि टाइप गर्नुहोस् बागिना स्पेस SABINA सबिना अनि सेन्ड गर्नुहोस् 2627 र त्यस्तै गरी टिकेन्द्रलाई भोट गर्नको लागि टाइप गर्नुहोस् बागिना स्पेस TIKENDRA टिकेन्द्र अनि सेन्ड गर्नुहोस् 2627 रिजल्टको लागि अल द बेस्ट दर्शकवृन्द दुई जोडीले त निकै रोचक र रमाइलो प्रस्तुति दिएर गइसकेका छन् यी कन्टेस्टेन्टहरूको प्रस्तुति यहाँहरूलाई मन परेको छ भने भोट गर्नुहोस् किनभने भोटिङ लाइन खुल्ला भइसकेको छ र खुल्ला रहनेछ बिहिबार बिहान 10 बजेसम्म तपाईँहरू आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्दै गर्नुहोस् म भने यहाँ लिन जाँदैछु छोटो ब्रेक वेलकम ब्याक टु बागिना जहाँ हामी पढ्दैछौँ सङ्गीतको उडान र यो सङ्गीतको उडानलाई अझ रोचक र रमाइलो गराउनका लागि आउँदैछन् अङ्कित र सरिता चञ्चले चञ्चले गण्डकी अञ्चले गण्डकी अञ्चल पोखरा बजार पोखराको बजार मान्छे हजार तर तिमी सीत मेरो प्यारे भएको प्यारा तर तिमी सीत मेरो प्यारे भएको प्यारा चञ्चले चञ्चले गण्डकी अञ्चल गण्डकी अञ्चल पोखरा बजार पोखराको बजार लड्का हजार यति चाँडै कसै सीत मेरो आजकल कम्पो खोजीमा पोखरा र टुरिस्ट हजार तर तिमी सीत मेरो प्यारी भएको प्यारा तर तिमी सीत मेरो प्यारी भएको प्यारा एपिसोडको पर्फर्मेन्सभन्दा आज अलिकति कम लाग्यो मलाई चाहिँ आफूलाई कस्तो गाए जस्तो फिल भयो अङ्कित आज स्पेसली गानामा म फोकस भएको थिएँ अनि त्यही भएर पर्फर्मेन्स त्यति दिन सकेको छैन तर एज अ होल ठिकै लागेछ सरिता एकदमै खुसी लागिरहेको छ म यहाँसम्म आइपुग्नुमा धेरैजनाको हात छ यहाँसम्म आएर मैले धेरै कुरा सिकेको छु धेरै खुसी लागिरहेको छ यो प्रस्तुति कस्तो रह्यो सुरेश सर भाइले त्यो स्वरलाई एउटा नोटहरूको एउटा सेन्स छ नि फिल गरेर गाउनुभएको छ र त्यसलाई त्यो सञ्जाले यो यो नोटहरूको त्यो ठ्याक्कै एकदम के त्यो रेसियोमा एकदम मिलाएर थ्रो गर्नुभएको छ त्यो पनि एकदम मन पऱ्यो ओभरअल तपाईँको थ्रो एकदम सिङ्गिङको फिललाई बनाउनु भएको छ अनि बडी स्टेज पर्फर्मेन्स पनि राम्रो छ र तपाईँहरूको प्रोग्राम हेरेर म आज एकदमै खुसी छु
साथी जजेस के भन्नुहुन्छ? अङ्कितले अघि प्रस्तुतिमा भन्दा अलि बढी मैले गानामै फोकस गरेँ भन्ने कुरा गरेँ, तर अलिक बढी नै फोकस गरेँ जस्तो लाग्यो मलाई चाहिँ पर्सनली गानामा. चञ्चले स्ट्रेट नोट नै मिठो सुनिन्छ यो गानामा. अङ्कितले चाहिँ अलिकति काम गरिरहेको थियो, गएर घुमाइरहेको थियो, स्ट्रेट लिएको भए अलिक बढी गर्न खोज्छ अङ्कितले. अलिकति सिङ्गिङ त एकदम राम्रो छ, नोटमै गाउँछ अङ्कितले, तर अलिक बढी फिलिङ्समा गइदिन्छ. बढी फिलिङ्स सानो पनि कहिले काहीँ घातक हुन्छ साथी जसो. यो स्ट्रेट नोटको गीत हो, ग्रेस नोटको कामै छैन त्यसमा, स्ट्रेट नोट छ यस्तो गयो. त्यो चाहिँ मलाई अलिकति गीतको कम्पोजिसनलाई डोमिनेट गरे जस्तो लाग्यो त्यो नोटले. अरू त बाँकी सबै कुरा भइसकेको छ. अल द बेस्ट दर्शकवृन्द. यो जोडीको पर्फर्मेन्स यहाँहरूलाई मन परेको छ भने भोट गर्नुहोस्. सरितालाई भोट गर्नको लागि टाइप गर्नुहोस् बागिना स्पेस SARITA सरिता अनि सेन्ड गर्नुहोस् 2627 मार. त्यस्तै गरी चुलबुले अङ्कितलाई भोट गर्नको लागि टाइप गर्नुहोस् बागिना स्पेस ANKIT अङ्कित अनि सेन्ड गर्नुहोस् 2627. आज जजमेन्ट राउन्ड भएकोले रिजल्ट हुँदैछ र रिजल्टका लागि म अरू दुई जोडीलाई पनि यो जोडीलाई जोइन गर्नको लागि भन्छु. दर्शकवृन्द, रमाइलो गर्दा गर्दै बागिनाको साङ्गीतिक उडानमा यस्तो मोड आएको छ जहाँ भाग्य निर्धारण हुँदैछ छजना कन्टेस्टेन्टको. तपाईँहरूको भोटको आधारमा र जजेसको मार्किङको आधारमा हामी रिजल्ट गर्न जाँदैछौँ. रिजल्ट गर्नेछौँ छोटो ब्रेक पछि. वेलकम ब्याक टु बागिना, जहाँ हामी गर्दैछौँ सङ्गीतको उडान. दर्शकवृन्द, बागिनाको यो साङ्गीतिक माहौलमा रमाइलो गर्दा गर्दै रिजल्टको बेला भएको छ. तपाईँहरूकै भोटको आधारमा र जजेसको मार्किङको आधारमा हामीले रिजल्ट गर्दैछौँ. आजको रिजल्टमा एउटा जोडी नै आउट हुनु पनि सक्छ र इन्डिभिजुअल आउट हुनु पनि सक्छ. दर्शकवृन्द, गएको दुई सातादेखि खुल्ला रहेको भोटिङ लाइनबाट यी कन्टेस्टेन्टहरूले भोट प्राप्त गरेका छन्. टोटल भोट छ 17,458 भोट र 17,458 भोटमध्ये सबैभन्दा कम भोट प्राप्त गर्ने कन्टेस्टेन्ट र मार्किङ लो भएको कन्टेस्टेन्ट यहाँबाट एलिमिनेट हुनेछ. आज को इन्सिडेन्टली एउटा जोडी नै आउट भएको छ यहाँबाट. एउटा जोडीको बागिनाको दोस्रो राष्ट्रिय गायन जोडी बन्ने सपना यही टुटेको छ. कुन जोडी हो त त्यो? र अब म त्यो जोडीको नाम लिन जाँदैछु जो बागिनाको यो साङ्गीतिक मैदानमा सेफ छ, र त्यो सेफ जोडी हो कमल अञ्जली, टिकेन्द्र सबिना र अङ्कित र सरिता मध्ये. त्यो सेफ जोडी हो अञ्जली र कमलको. अञ्जली कमल बधाई छ तपाईँहरूलाई. कमल र अञ्जलीको जोडी त यहाँ सेफ भएको छ दर्शकवृन्द. अब डेन्जर जोनमा परेको छ सरिता र अङ्कित, टिकेन्द्र र सबिनाको जोडी. यी दुई जोडीमध्ये एउटा जोडी नै यहाँबाट एलिमिनेट भएको छ. त्यो जोडीको म यहाँ नाम लिन जाँदैछु जो यहाँबाट बिदा हुँदैछ. त्यो जोडी हो अङ्कित र सरिता. तपाईँहरू टप टूमा पर्न सफल हुनु भएन, कस्तो फिल भइरहेछ? अङ्कित के भन्नुहुन्छ? जाँदा जाँदै म के भन्न चाहन्छु भने, जिन्दगीमा सधैँभरि दुःखलाई आफ्नो एउटा गलामा लाउने माला सोचेर मेरो मम्मीले मेरो लागि जुन सङ्घर्ष गर्नुभएको छ, जुन एउटा मेरो लागि एउटा त्याग तपस्या गर्नुभएको छ, र यहाँ यो स्टेजमा म प्रथमै भएको देख्न चाहनुहुन्थ्यो उहाँ. एकदम दिनरात सपनामा पनि म त्यही देख्छु बाबु भन्दै हुनुहुन्थ्यो. त्यो सपनालाई मैले साकार गर्न सकिनँ, सरी मम्मी. र त्यसका साथसाथै मलाई
यहाँसम्म आइपुग्नलाई सबैले जतिले सहयोग गर्नुभएको छ, मेरो श्रद्धेय अङ्कलहरूदेखि लिएर मामाहरूदेखि लिएर मेरो आफ्नो आफन्तजनहरू लगायत मलाई अङ्कित भनेर चिन्ने सम्पूर्ण साथीहरू, मेरो शुभचिन्तकहरूलाई म यस स्टेपबाट एकदम हृदयदेखि धन्यवाद नदिइरहन सक्दिनँ। अब दुःख त लाग्दैछ जाने बेला, तैपनि ठिकै छ। अब यो हार भनेको मेरो लागि जिन्दगीमा एउटा प्रगति गर्ने अर्को एउटा पाइला भन्ने छ, अर्को एउटा खुड्किला भन्ने छ। सरिता, सर्वप्रथम त म के भन्न चाहन्छु भने मलाई भोट गरेर यहाँसम्म ल्याइदिनु हुने सम्पूर्ण मित्रहरू, सम्पूर्ण साथीभाइ, मेरो फ्यामिली सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, र मेरो ललित कला कलेजका सम्पूर्ण गुरुहरू, सम्पूर्ण साथीभाइ सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, र जाँदा जाँदै साथीहरू राम्रो गाउनुहोस्, तपाईँहरूलाई म भोट गर्छु। अल द बेस्ट। साथी जजेस, अङ्कित र सरिताको लागि के भन्न चाहनुहुन्छ? टप थ्रीमा पुगेको यो जोडी एकदम सशक्त, कोही कसैको कोहीसँग कम्पेयर गर्नु मिल्दैन होइन। यो प्रोग्रामको रुल नै हो एकजना एलिमिनेट हुनै पर्छ होइन। यसर्थ एकदमै राम्रो तिनजना राम्रो छ, सिङ्गरहरू मेल र फिमेल सिङ्गरहरू पनि। अर्को नेक्स्ट राउन्डको लागि कमल, टिकेन्द्र, अञ्जली र सबिनालाई पनि अझै मिहिनेत गर्नको लागि म अनुरोध गर्छु। साथी जसस्वरूप के भन्नुहुन्छ? जति दुखित पार्टिसिपेन्ट्सहरू यहाँबाट जाँदा हुन्छन् त्यति नै दुखित हामी पनि हुन्छौँ। म के भन्न चाहन्छु भने सधैँ दोहोऱ्याइरहने चिज नै हो, सङ्गीतमा कसैको पनि हार हुँदैन, जित पनि हुँदैन। सङ्गीतमा जित हार भन्ने चिज नै हुँदैन। यस हिसाबमा अङ्कित र सरिताको साङ्गीतिक भविष्यको म एकदमै कामना गर्छु, किनभने दुईजना एकदमै क्यालिबर भएको र पोटेन्सियल आवाजका धनी हुन्, र सत्य स्वरूपले अन एयर अफ एयर जे पनि सपोर्ट गर्न सक्छ त्यो सपोर्ट हामी जिन्दगीभरि गरिरहेछौँ पनि म वचनबद्धता प्रकट गर्न चाहन्छु। दर्शकवृन्द, बागिनाको यो साङ्गीतिक माहौलबाट अङ्कित र सरिताले त आज बिदा माग्दैछन्। कमल र अञ्जली, टिकेन्द्र र सबिनालाई नगुमाउनका लागि, आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई नगुमाउनका लागि भोट गरिहाल्नुहोस्। भोटिङ लाइन खुल्ला भइसकेको छ र खुल्ला रहनेछ बिहिबार बिहान 10 बजेसम्म। अर्को साता लिएर आउनेछौँ टप 2 को महाभिडन्त, र जाँदा जाँदै अलिकति दुःखको क्षण भएको थियो यहाँ, र यो दुःखको क्षणलाई कम गर्नको लागि आजको हाम्रो पाहुना जज चर्चित सङ्गीतकार हुनुहुन्छ र मिठो आवाजको धनी पनि हुनुहुन्छ। त्यसैले यो माहौललाई रमाइलो गराउनका लागि पाहुना जजको मिठो आवाज नसुनिकन त हामी रहनै सक्दैनौँ कि कसो? तिमी माया गर या नगर जे गर्नु मायाले गर्छ, माया चाहे मर या नमर जति मर्नु मायाले मर्छ। यो माया त माया हो मायालु, मायाको अगाडि कसको केलाछ जब माया साथ।